पर्यटन बजार.com मा तपाईलाई स्वागत छ। नेपाल पर्यटक यातायात व्यवसायी संघको केन्द्रीय अध्यक्षमा उम्मेदवारी दिने निर्णय गर्नुभएको छ। यसमा कतिको दृढ हुनुहुन्छ? म दृढ छु। मैले अहिलेसम्म लगातार 3 कार्यकाल महासचिवको रूपमा एकदम सफल महासचिवको रूपमा सञ्चालन गरेर आएँ। त्यो हिसाबले पनि संस्थाको सङ्गठनात्मक हिसाबले व्यवसायीहरूको हक हित र आजको यो पेन्डेमिक परिस्थिति मैले मजाले बुझेको छु र यो परिस्थितिबाट व्यवसायीहरूलाई चाहिँ राहत दिनको लागि संस्थाले गर्नुपर्ने कार्यहरूप्रति म दक्षित छु। त्यो हुनाले गर्दाखेरि पनि मेरो दावेदारी एकदम पक्का छ। तपाईको उम्मेदवारी चाहिँ केको लागि खासमा? मेरो उम्मेदवारी संस्थालाई आजको परिस्थितिमा पर्यटन यातायात पर्यटकहरूलाई अधिकतम सेवा दिएर हामीले नेपालको पर्यटन प्रवर्धनको लागि एउटा उचाइमा पुर्याउने र व्यवस्थित जिम्मेवार पर्यटनको लागि चाहिँ मेरो उम्मेदवारी हो। हजुर, हाल पर्यटक यातायात व्यवसायले भोग्नु परेका समस्याहरू के हुन् र यसका समाधानका लागि कस्तो कदम चाल्ने योजना बनाउनुभएको छ? पर्यटक यातायात व्यवसायले धेरै समस्याहरू छन्। अहिलेको परिस्थितिमा भन्दाखेरि पर्यटक यातायात व्यवसायले साबिकको सामान्य अवस्थामा जुन नेपाल सरकारले तय गरेको सवारी कर, त्यसमा जरिवाना, जाँच पास, त्यसमा लाग्ने जरिवाना, बिमा जस्ता कुराहरू चाहिँ आज यस्तो प्रतिकूल परिस्थितिमा पनि हामीले हाम्रा सवारीहरू ग्यारेजमा राखेर चक्क जरिवाना र सामान्य अवस्थाको जस्तो प्रिमियम र करहरू तिर्नु परिरहेको छ। ब्याङ्कको ब्याज घटेको अवस्था छैन। सरकारले पुनर्कर्जाको व्यवस्था गरेको छ। ब्याङ्कहरूले पुनर्कर्जा दिनको लागि आनाकानी गरिरहेको अवस्था छ। राज्यबाट कोरोनाको समयमा के कस्ता सुविधाहरू पाउनु भएको छ? राज्यबाट कोरोनाको परिस्थितिमा जुन मौद्रिक नीतिमा पुनर्कर्जाको व्यवस्था आएको थियो त्यो हामीले एकाध बाहेक लिन सकेका छैनौँ र अन्य कुराहरू सवारी कर, त्यसमा लाग्ने जरिवाना, जाँच पास, बिमा, यो केहीमा पनि हामीले छुट 1 रुपैयाँ नि पाएका छैनौँ। उल्टो जरिवानाको भार 2600% सम्म जरिवाना लगाएर राज्यबाट हामी चाहिँ कुनै पनि किसिमको छुट हामीले पाएका छैनौँ। सुविधा कुनै किसिमको पाएका छैनौँ। राहत कुनै किसिमको पाएका छैनौँ। राहत त हामीले मागेकै पनि छैनौँ। हामीले राज्यसँग चाहिँ व्यवसाय नहुँदाखेरि हिजो व्यवसाय तिरेको कर, हिजो व्यवसाय हुँदा हामीले तिरेको जुन चाहिँ राज्यलाई गुण थियो कर तिरेर, त्यो गुण आज राज्यले चाहिँ केही करमा जरिवानाहरू छुट गरेर दियोस् भन्ने हाम्रो अपेक्षा थियो। तर आजसम्म सफल भएको छैन। गाडी पनि चलाउन पाउनु भएको छैन। गाडी त 2076 चैत्र 11 गतेबाट आजसम्म हाम्रो गाडी पुरै लकडाउनमै छ। पर्यटक यातायातको लागि खुलेकै छैन। अहिलेसम्म कतिको नोक्सान बेहोरिसक्नु भयो? नोक्सानको यति तथ्याङ्क त छैन, तर यो करिबन 10औं अरबको हाराहारीमा भयो होला। हजुर, करिब 18 वर्षदेखि यो संस्था चलिरहेको छ। विगतका अध्यक्षहरूबाट भन्दा अब बन्ने अध्यक्षले नयाँ कार्य के गर्नुपर्छ होला? पहिलो कुरो त अहिले यो विक्षिप्त अवस्थामा रहेका व्यवसायीहरूलाई राहत दिने नै पहिलो कार्य हुन्छ। दोस्रो कार्य आजको विश्व परिवेश अनुकूल पर्यटकहरूलाई सेवा सुविधा उपलब्ध गराउन सक्ने सवारीहरू निर्माण गर्नु, ती सवारीमा रहेका हाम्रा चालक, सहचालक र अन्य कर्मचारीहरूलाई जिम्मेवारी र वफादार बनाउनु र आजको परिवेशमा आउने पर्यटकहरू छिमेकी मुलुक चाइना र भारतसँग चाहिँ टप कम्पिटिसन गरेर हामी जस्तो गाडी उत्पादन नहुने देशमा चक्को मूल्यमा सवारी किने तापनि हामीलाई चाहिँ तुलना चाहिँ भारतीय पर्यटन बजारसँग गर्ने भएको हुनाले हामीले भारतीय पर्यटन बजारसँग फाइट गर्न सक्ने किसिमको पर्यटन बनाउनु नै मुख्य कारण। हजुर, पर्यटन क्षेत्रमा पर्यटकीय बसको भूमिका र पर्यटकलाई बस चालकले गरेको व्यवहारले कस्तो फरक पार्छ? पर्यटन क्षेत्रमा पर्यटन बस मात्रै छैन, पर्यटन क्षेत्रमा भएका सम्पूर्ण सवारी चालकहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। सबैभन्दा पहिला विमानस्थलमा पर्यटक ओर्लिएपछि र यहाँ दृश्यावलोकन गरेर फर्किने बेलासम्म चाहिँ चालकको भूमिका अत्यन्तै अहम हुने भएको हुनाले एकदम हामीले तालिम दिएर चालकलाई चाहिँ जिम्मेवारी, इमानदार
पर्यटकप्रति वफादार बनाउनु पर्ने हुन्छ। एकदम चालकको उच्च भूमिका हुन्छ। हजुर, हालसम्म चालक सहचालकलाई चाहिँ कस्ता कस्ता तालिमहरू चाहिँ प्रदान गरिसक्नु भएको छ? हालसम्म हामीले हाम्रो आफ्नै स्रोतमा र नेपाल टुरिज्म बोर्डले उपलब्ध गराइदिएको स्रोतमा चाहिँ हामीले चालकहरूलाई बेसिक भाषा तालिम, अनुशिक्षित तालिम, उहाँहरूलाई चाहिँ मेकानिकल तालिम, बिचमा सवारी चलाउँदै कुनै किसिमको कठिनाइ आयो भने त्यो कठिनाइसँग कसरी जुझ्न सक्ने त्यो अवेरनेसहरू तालिमहरू दिइरहेका छौँ। अहिले सञ्चालनमा आएका बसहरू कतिको सुविधाजनक छन् र अथवा त्यसलाई केही परिवर्तन गर्नुपर्ने देख्नु भएको छ कि छैन? अहिले सञ्चालनमा आएका गाडीहरू प्राय सबै पर्यटनमा डिलक्स क्याटेगोरीकै हुन्छन्। अझ ती गाडीहरूलाई हामीले विशेष गरेर यो खाडी मुलुकबाट आउने उच्च स्तरका पर्यटकहरूको चाहिँ सवारी पनि एकदमै गुणस्तरको खोज्ने भएको हुनाले हामी कहाँ अहिले पनि BMW, मर्सिडिज टाइपका अलिकति धेरै लग्जरियस गाडीहरूको कमी नै छ। त्यस्तो गाडीहरू हाम्रो भन्सारको चाहिँ र अन्तशुल्कको उसले गर्दाखेरि हामीले 8-10 करोड लगानी गर्न सक्ने अवस्था छैन। तर राज्यले यो क्वालिटी टुरिज्मलाई पनि ध्यान दिएर त्यस्ता गाडीहरू पनि आयात गर्दाखेरि कमसेकम भन्सारहरूमा चाहिँ सहुलियत दियो भने हामीले अत्यन्त क्वालिटी टुरिज्म पनि ल्याउन सक्छौँ। र अर्को कुरो हाम्रो बाटोघाटो धुलम्बे खाल्टाखुल्टीका कारणले गर्दा त्यस्ता क्वालिटीका पर्यटकहरू चाहिँ यो धुलो र यो खाल्टाखुल्टी मन नपराउने भएको हुनाले हामीले हाम्रो एडभेन्चर टुरिज्ममा त्यस्तालाई भित्राउनको लागि अलिकति हामीसँग भएको इन्फ्रास्ट्रक्चरमा पनि राज्यले चाहिँ ध्यान दिनुपर्ने जरुरी देखिन्छ। हजुर, अध्यक्ष पदको घोषणा गर्दा यो गर्छु त्यो गर्छु भन्ने पछि त्यसको आधा पनि काम भएको देखिँदैन, यो के कारणले हुन्छ होला? बेसिकली हाम्रो पर्यटन यातायातमा चाहिँ यहाँले भनेको जस्तो ठ्याक्कै त्यो चाहिँ आरोप मात्रै हुनेछ। हामीले चाहिँ 60 सालदेखि एउटा पर्यटन यातायातलाई राज्यले कुनै पनि व्यवस्था नगरिसकेको अवस्थामा 8 वर्ष लागेर चाहिँ 2068 सालमा कार्यविधि पर्यटन सवारी सम्बन्धी कार्यविधि 2068 आयो। तब पश्चात मात्रै पर्यटक सवारीको नम्बर प्लेट, त्यसको चाहिँ नम्बर प्लेट लिनु पर्ने प्रावधान, सवारीको चाहिँ क्याटेगोराइज सबै कुराहरू चाहिँ 68 सालमा भयो। त्यसपछि त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ 2-4 चोटि चाहिँ यो कार्यविधि पनि संशोधन भइसकेको अवस्था छ। र हामीले चाहिँ श्रेणीगत रूपमा चाहिँ केही न केही काम त गरेका छौँ र विगतका अध्यक्षहरूले नि गर्नु भएको छ। तर पर्याप्त होइन, चित्तबुद्ध भएन होला। तर पर्यटक यातायात व्यवसायी सङ्घमा कुनै पनि किसिमको राजनीतिक दलको चाहिँ भातृ सङ्गठन छैन। हामीले आजसम्म अधिकांश उसमा चाहिँ सहमतिमै एउटा कार्य समिति बनाएर सहमतिमै कार्य गरिरहेको भएको हुनाले र राजनीतिको दूषित अवस्था चाहिँ यहाँ नछिरेको हुनाले पर्यटन यातायातमा चाहिँ अध्यक्षले आश्वासन दिने काम नगर्ने अवस्था खासै छैन र आगामी दिनमा पनि हुने छैन। ओके, मतदाताले चाहिँ तपाईलाई अध्यक्षको पदमा किन भोट गर्ने त? मतदाताले मैले संस्थामा रहेर ती मतदातालाई न्याय गर्नको लागि आजको आवश्यकता, भोलिको आवश्यकता यी सबैलाई क्याटेगोराइज गरेर मैले उहाँहरूलाई चाहिँ न्याय दिन सक्छु भन्ने मतदाताहरूको सोच छ। मैले त्यो सोच उहाँहरूमा पुर्याएको छु र उहाँको त्यही मेरो सोचमा चाहिँ विश्वस्त भएर मलाई मत दियो। अन्त्यमा केही छुटेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ? अन्त्यमा हामीले एउटा कुरो के हो भने हामी सबै अरूलाई दोष लगाउँछौँ तर आफ्नो जिम्मेवारी र आफ्नो दायित्व हामी भुल्छौँ। तर हामीले हाम्रो दायित्व भुलेका छैनौँ। हामीले राज्यलाई हाम्रो व्यवसाय हुँदाखेरि मनङ्गे कर तिरेका छौँ। आज हामी मरेका छौँ। पर्यटन क्षेत्रमा पर्यटक सवारीहरू भनेको पहिलो नम्बरमा सबैभन्दा धेरै प्रताडित छन् आज। त्यो भएको हुनाले राज्य सरकारले पर्यटक सवारीहरूको लागि कमसे कम ग्यारेजभित्र थन्किएर रहेको गाडीको सवारी कर नलिने अथवा सवारी करमा जरिवाना नलगाउने, आज व्यवसाय नहुँदाखेरि तिर्न नसकेका कर भोलि व्यवसाय हुँदा तिर्ने व्यवस्था मिलाउने, सवारी जाँच पास अहिले पर्यटकै नआएको हुनाले तत्कालको लागि स्थगित गर्ने र हामीले व्यवसाय गर्नको लागि विशेष गरेर राज्य सरकारले घोषणा गरेको 2020 भिजिट नेपाल 2020 को लागि जुन तयारी गरेर हामीले सवारी खरिद गरेका थियौँ त्यसमा हामी फसेका छौँ। हामीले लिएका सवारीहरूको कम्तीमा पनि 2 वर्षको लागि, तत्कालको लागि 2 वर्षको लागि चाहिँ
सहुलियत 5% ब्याज मात्र भुक्तानी गर्ने व्यवस्था मिलाउने र बिमा प्रिमियम ग्यारेजभित्र गएको गाडीको यो अहिले लकडाउनदेखि अहिलेको समयको चाहिँ समय थप गरिदिएर राज्यले सहयोग गरिदियो भने हाम्रो व्यवसाय भएपछि राज्यप्रति वफादार भएर हाम्रो आफ्नो कर्तव्य पुरा गर्छौँ। त्यही भन्न चाहन्छु। नेपाल पर्यटक यातायात व्यवसाय सङ्घको काम कारबाहीहरू चाहिँ के हो अलिकति खुलाइदिनुहोस् न। नेपाल पर्यटन यातायात व्यवसाय सङ्घको काम भनेको पर्यटन क्षेत्रमा छरिएर रहेका यावत व्यवसायहरूलाई एकीकृत गर्ने, व्यवसायहरूलाई मर्यादित जिम्मेवार बनाउने, पर्यटकहरूलाई उचित सुविधा दिनको लागि समय अनुकूल व्यवसायहरूलाई ढाल्नको लागि हामीले बेला बेलामा व्यवसायहरूलाई व्यवसायमूलक तालिमहरू दिने, यो क्षेत्रलाई व्यवस्थित गर्न र पर्यटन प्रवर्धन गर्नकै लागि हामीले त्यसै किसिमका एक्टिभिटिज गर्ने, पर्यटनमा रहेका अन्य सङ्घ संस्था र अन्य व्यवसायसँग समन्वय गर्ने पर्यटन यातायातलाई चाहिँ थप व्यवस्थित, मर्यादित र जिम्मेवारपूर्ण बनाउने।